पाल्पाको तानसेन नगरपालिकाले पाल्पा दरबार क्षेत्रका अव्यवस्थित घरटहरा भत्काउन सुरु गरेको छ। ऐतिहासिक पाल्पा दरबार संग्रहालयको सौन्दर्यकरण गर्न नगरपालिकाले डोजर लगाएर बुधबार बिहानदेखि नै अव्यवस्थित घरटहरा हटाउने कार्य सुरु गरेको हो। संग्रहालय क्षेत्रलाई व्यवस्थित र सुन्दर बनाई विश्व पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न अव्यवस्थित घरटहरा हटाउन थालिएको हो। गौशालामा व्यवस्थापन गरिएका चौपायालाई आहाराको समस्या हुन थालेपछि कैलालीको भजनी नगरपालिकाले विकल्प खोज्न थालेको छ। गर्मी मौसम सुरु भएसँगै चरण क्षेत्र उजाड भएपछि त्यसको विकल्पका लागि नगरपालिकाले सामुदायिक वनसँग समन्वय गर्न थालेको हो। नगरपालिकाले सामुदायिक वनका प्रतिनिधि र चौपाय व्यवस्थापन समितिलाई सँगै राखेर छलफल चलाएको छ। छलफलमा सामुदायिक वनको सीमित क्षेत्र केही समयका लागि खुला गर्न नगर प्रमुख केवल चौधरीले आग्रह गरेका छन्। दोलखाको तामाकोशी गाउँपालिकाले कृषि प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने भएको छ। गाउँपालिकाले एक सूचना जारी गर्दै आर्थिक वर्षको स्वीकृत कार्यक्रम अनुरूप कृषि प्रवर्धन गर्न लागेको जनाएको छ। कार्यक्रममा सहभागी हुन चाहने व्यक्तिले सूचना प्रकाशित भएको 21 दिनभित्र आवेदन दिन सक्नेछन्। गाउँपालिकाको अनुसार पालिकाले न्यूनतम 5 रोपनी क्षेत्रफलमा केरा, अमिलो, मेवा तथा टिमुर उत्पादनको कार्यक्रम सञ्चालन गर्न लागेको हो। कपिलवस्तुको शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाले आफ्नी छोरीलाई सामुदायिक विद्यालयमा भर्ना गराएका छन्। उनले हंसवाहिनी बोर्डिङ स्कुलमा अध्ययनरत छोरीलाई यस शैक्षिक सत्रदेखि खडेन्द्रपुरमा रहेको समयथान माध्यमिक विद्यालयको कक्षा 8 मा भर्ना गराएका हुन्। नगरपालिकाले सामुदायिक विद्यालयको स्तर वृद्धि गर्ने उद्देश्यले सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिका छोराछोरीलाई यस शैक्षिक सत्रदेखि सामुदायिक विद्यालयमै अनिवार्य पढाउनु पर्ने निर्णय गरेको थियो। सोही अनुसार नगर प्रमुख थापाले आफ्नी छोरीलाई सामुदायिक विद्यालयमा भर्ना गराएका हुन्। महोत्तरीको जलेश्वर नगरपालिका 12 का पूर्व वडा अध्यक्ष रामतपेश्वर ठाकुर लेनदेन मुद्दामा पक्राउ परेका छन्। विगत 5 वर्षदेखि फरार रहँदै आएका उनी पक्राउ परेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले बताए। विक्रमसम्म 2074 स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षमा विजय भएका ठाकुरलाई विक्रमसम्म 2075 वैशाख 4 गते महोत्तरी जिल्ला अदालतद्वारा कैद सजाय तोकिएको थियो। लेनदेन मुद्दामा पैसा तिर्न नसकेर अदालतको फैसला पश्चात उनी विगत 5 वर्षदेखि फरार थिए। बाराको बारागढी गाउँपालिकाले कृषि कार्यक्रममा 50% अनुदान दिने भएको छ। पालिकाले 50% अनुदानमा आवश्यकता अनुसार वर्षे धानको बिउ, चार्जर स्प्रेयर 190 थान, कृषि सिँचाई मोटर 40 थान, कृषि सिँचाई पम्पिसेट 27 थान वितरण गर्न लागेको हो। कार्यक्रममा सहभागी हुन इच्छुक कृषक, कृषि समूह, कृषि सहकारी तथा फार्मले आवश्यक कागजात सहित यही वैशाख 20 गतेसम्म रितपूर्वक आवेदन पेश गर्न सक्ने गाउँपालिकाले जनाएको छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा रामप्रसाद गेवाली हाजिर भएका छन्। नेपाल सरकारले कर्मचारी हेरफेर गर्ने क्रममा उपसचिव गेवाली नगरपालिकामा सरुवा भएका हुन्। उपसचिव गेवालीले गत बिहिबारबाट नगरपालिकामा आफ्नो सेवा प्रारम्भ गरेको जनाइएको छ। उनले देशका विभिन्न जिल्लाको निमित्त जिल्ला प्रमुख अधिकारी, गृह मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, रूपन्देहीका 2 पालिका, लुम्बिनी प्रदेशको घरेलु तथा साना उद्योग कार्यालय लगायतका विभिन्न ठाउँहरूमा आफ्नो जिम्मेवारी सम्हालिसकेका छन्।